भाइ मजाले खोज्ला नानी ए कान्छा मजाले खोजे जाबरम पाउनु पर्छ नानी खै भेट्दैन हेट किन भेट्दैन भेट्छ नि आफूले मनले सिद्धले चाह्यो भने त जुन त झारेर गम्मै खानु सक्छ भन्छ खोज खोज्न होइन मजाले खोज्न पाउनु त पाउँछ त मान्छेहरूले मैले चाहिँ किन नपाएको रे खोज त नानी होइन त अघिदेखि खोज भने के चाहिँ खोज्नु अनि किन अन्त खोज्न नानी खोज्न के खोज्नु ए भाइ ए नानी तैँले के खोजेको कुनी त थाहा छैन के खोजेको आफै खोज्नु लाउँदै फेरि खोज्नु चाहिँ खोज कि नानी हो तर के खोज भन्छ के खोज तुरुलभ चाहिँ खोज्नु पर्यो नि जसरी तुरुलभ चाहिँ पाउनु पर्यो नि तिमीले हावाको कुरा नगर्नु यस्तो जग्गामा टुलप पाउँछ अनि माछाले त तुरुलभ पाइरहेको छ त खोज्न खोज पाइस् भने त्यसलाई च्याप्पै समुद्र घाटीमा समुद्र गोजीमा खोज्ला हालेर मेरोमा ले ल म तल निस्किन्छु तुरुलभ बोलाउँदै पनि गरे नानी ल बोलाउँदै पनि तुरुलभ भक्तलाई तुरुलभ चाहियो साँचो माया खोज्न नानी साँचो माया अहिलेको जमानामा कहाँ साँचो माया पाउँछ त खोज सापले ठुङ्लाइ फेरि हौ तुरुलभ खोज्न हौ साँचो माया